साथमै थिए। सबैले भने प्रभु हजुरको टाउको दुख्छ, हो साह्रै मेरो टाउको दुखिरहेछ, के गरौँ त ओखती के गरौँ। भगवानले भन्नुभयो कुनै भक्तले आफ्नो चरणको धुलो मलाई ल्याएर दियो भने त्यो चरणको धुलो मैले शिरमा लगाएँ भने मेरो टाउको दुख्न निको हुन्छ। नारदजीले भन्नुभयो त्यो त सामान्य कुरा हो, भर्खर म लिएर आइहाल्छु नि। नारदजीले भगवानका भक्त वैष्णवजनलाई प्रश्न गर्नुभएछ, तिमी के चरणको धुलो दिन्छौ, भगवान कृष्णको टाउको दुखेको छ अरे, शिरमा दर्द भएको छ अरे, लगाइदिनु पर्यो। कसैले पनि मानेनन्, हाम्रो चरणको धुलो भगवानको शिरमा, लाखौँ वर्ष नरकमा सड्नुपर्छ यस्तो अपराध कसैले गर्छ। घुम्दा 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 कतै कतै कुनै पनि मान्छेले आफ्नो चरणको धुलो दिन मान्दै मानेनन्। भनिन्छ अन्तिममा वृन्दावनमा आएछन् नारद। वृन्दावनमा आएर ब्रजवधु चन्दन धारण गर्दाखेरि अधिक भएर सन्तहरूले त्यहाँ पुस्नु भएको रहेछ, त्यहाँ झरेको रहेछ। त्यो टाउको उछिट्टिँदै गएर त्यो संयोग बसात गोपी चन्दनमा गएर छोइएछ टाउकोमा, गोपी चन्दन लेपन भयो। अनि यमराजका दूतले लिएर गए यमलोकमा, यसले जीवनभरि पापै पाप गरेको छ, यसलाई कुम्भी पाक नरकमा लगेर तातो तेलमा लगेर दण्ड दिनुपर्छ भनेर सारा यमदूतले लिएर गए। जब गयो तातो कडाई तातो तेलमा लगेर त्यो यम त्यो राजालाई मृत शरीरलाई दण्ड दिने प्रयास गरे, भनिन्छ त्यो तातो तेल त तत्काल शीतल भयो, हाहाकार भएछ। ओ नर्कको यमलोकको यो कुम्भीपाक नर्कको तेल जुन कहिल्यै कुनै जुनीमा कुनै समयमा शीत हुने गरेको छैन, चिसो हुने गरेको छैन, यो उम्लिएको तेल कसरी शीतल भयो, अहिलेसम्मको इतिहासमा कहिल्यै पनि यो उम्लिँदै गरेको तेल शीतल भएको थिएन, हाहाकार भएछ। पछि गएर यमराजजी आउनुभयो, धर्मराजजी, के भयो यस्तो अचम्म भयो, देवर्षि नारदजीलाई बोलाइएछ, यो त अचम्मै भयो, यो दुष्ट यो पापी जीवनभरि पापे पाप गरेको राजालाई दण्ड दिनु पर्यो भनेर तातो तेलमा हाल्दाखेरि त तेल शान्त। नारदजी मुसुक्क मुस्कुराउनु भयो, अरे राजन धर्मराज, यस्तो जीवनभरि कस्तो हुन्छ। मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।